एउटा फिल्ममा दुईटा बाघले टक्कर गर्दैछन् को होला त शाह र सौगात मल्लमा कसले मार्ला नि त बाजी हेर्दाखेरि न टाउको छ न पुच्छर छ तर खुट्टा थमाउने वाला छ हेलो आई नमस्ते सबैजनालाई म फेरि पनि उपस्थित भइसकेको छु छुट्टै टपिक लिएर आज म तपाईहरु समक्ष एउटा फिल्मलाई लिएर त्यो फिल्मको सिनेमेटोग्राफी टपिक यो त्यो भन्दा पनि तपाईहरुसँग मैले आज जम्मा एउटा कुरा गर्न आएको छु एउटा कुरा त्यो हो साउनको 23 गते के हो त साउनको 23 गते के छ त साउनको 23 गते ओके त्यसको लागि म सधैँ सुनि जति पनि नेपाली फिल्मलाई एकदम धेरै माया गर्नुहुन्छ कलाकारहरुलाई एकदम धेरै माया गर्नुहुन्छ दर्शकहरु हुनुहुन्छ नेपाली फिल्म प्रति माया देखाउने उहाँहरु सबैजनालाई थाहा छ कि साउनको 23 गते के छ भनेर हामी साउनको 23 गते कहाँ जाँदै छौं भनेर हामी साउनको 23 गते सबैजना हलमा जाँदै छौं मोहर र सिटामोल हेर्नको लागि अब यो कुरा त भइ नै हाल्यो अब नेपाली फिल्म इन्डस्ट्रीमा पनि कतिपय कुराहरु चाहिँ अलिकति उथलपुथलै हुने गर्छ हेर्दाखेरि एकदमै धेरै राम्रो देखे तापनि कहीं कतै चाहिँ भित्र अलिकति हेर्दाखेरि चट्ट देखे पनि उच्च चढावहरु चाहिँ फिल्म क्षेत्रभित्र पनि धेरै नै हुने गर्छ एउटा कलाकारको फिल्म आउँदा अर्को कलाकारलाई पनि हार्म हुन्छ एउटा फिल्म चल्दा र अर्को फिल्ममा चल्दा त्यहाँ पनि अलिकति अप्स एन्ड डाउन त हुन्छ नि जसलाई पनि अगाडि बढ्नु छ काम गर्नु छ अब धेरै समय पछाडी दुईटा फिल्ममा दुईटा बाघले टक्कर गर्दैछन् को होला त पक्कै पनि मोहरबाट पल शाह र सिटामोलबाट चाहिँ सौगात मल्ल र पल शाहको चाहिँ भिडन्त हुने भएको छ कसले मार्ला बाजी त्यो त हामीले हेर्नै बाँकी छ मार्नुलाई त दुवै जनाले मारोस् भन्ने मेरो पनि इच्छा चाहना हो ल अब यो फिल्मलाई दर्शकहरु कतिको बाडिनु हुन्छ अथवा दुईटैलाई चाहिँ दर्शकहरुले उत्तिकै माया गर्नु हुन्छ कि हुँदैन भन्ने कुरा त हामीले फिल्म हेरेपछि त्यसको प्रतिक्रियाहरु पाइने हाल्छौं तर जति पनि सौगात मल्लको फ्यानहरु हुनुहुन्छ बेनी शाहको फ्यानहरु हुनुहुन्छ पल शाहको फ्यानहरु हुनुहुन्छ उहाँहरुले चाहिँ पक्कै पनि सबै फिल्महरु हेर्नुहुन्छ होला हैन किनभने हेर्नै पर्छ नि त हामीले कसैकोलाई मूल्याङ्कन गर्नु भन्दा अगाडि त उसको कामलाई त हेर्नु पर्यो नि त त्यही नै हो अब यता सिटामोलको कुरा गर्नु पर्दाखेरि अब सिटामोलमा धेरै जना कलाकारहरु हुनुहुन्छ यसको मतलब मोहरमा चाहिँ कलाकारै हुनुहुन्न त चाहिँ भन्न खोजे हैन फेरि सबै दुईटै फिल्ममा कलाकार धेरै हुनुहुन्छ सिटामोलमा सौगात मल्ल बेनिसा हमाल श्रीकृष्ण निरौला जानुका लगायत अन्य धेरै कलाकारहरु हुनुहुन्छ मैले तपाईहरुलाई कलाकारहरुको नाम पनि एकचोटी सरसर्ती चाहिँ भनिदिन्छु किनभने हामीले रिभ्यूहरु गर्दाखेरि अथवा हरेक कुराहरुमा चाहिँ पोइन्ट एउटा लिड कलाकारहरुको मात्रै नाम आइराको हुन्छ र तपाईहरुलाई पनि त्यो मात्रै याद हुन्छ किनभने कतिपय अलिकति साइडमा बसेर खेल्ने कलाकारहरुले पनि कति राम्रो काम गर्नु भएको हुन्छ त्यही भएर उहाँहरुको पनि नाम लिन चाहिँ म चाहन्छु किनभने यसमा मैले कुनै पनि फिल्मको बारेमा चाहिँ एकदम धेरै रिभ्यु गर्न लागेको होइन नि त किनभने मैले रिभ्यु गरिसकेको छु त्यही भएर पनि थोरै कलाकारहरु चाहिँ म भन्दैछु सौगात मल्ल बेनिसा हमाल त मेन क्यारेक्टर भइ नै हाल्नु भयो त्यसपछि श्रीकृष्ण निरौला जानुका विश्वकर्मा लोकेन्द्र लेखक भूगोल कार्की युवाला गौतम सुशील पोखरेल दिनेश रेग्मी आरआर खड्का ज्ञानु मल्ल पवन भट्टराई काजल भुजेल र बाल कलाकार करण नेपाली आराध्या राज्य लक्ष्मी डीसी को अभिनय छ यो फिल्ममा दुईजना कलाकारको चाहिँ नयाँ डेब्यू हो मैले हजुरलाई भनिसकेको छु श्रीकृष्ण निरौला र जानुकाको चाहिँ यो नयाँ डेब्यू मुभी हो र श्रीकृष्ण निरौलाले चाहिँ यो भन्दा अगाडि पनि धेरै म्युजिक भिडियोहरुमा चाहिँ काम गरिसक्नु भएको छ र उहाँ एकदमै धेरै मेहनती कलाकार हुनुहुन्छ जानुकाको पनि यी दुवैजना नयाँ कलाकारलाई चाहिँ मेरो तर्फबाट शुभकामना र यो फिल्मतिर जाउँ सिटामोल फिल्म भनेको चाहिँ मैले रिभ्यूमा पनि भनिसकेको छु कि सिटामोल फिल्म भनेको चाहिँ एउटा समाजको व्यथालाई पारिवारिक अवस्था र आर्थिक अवस्थालाई लिएर बनाएका फिल्महरु छन् पारिवारिक अवस्था सामाजिक शारीरिक अवस्थालाई लिएर बनाइएको फिल्म छ एउटा समाजको एउटा कथा नै छ हरेक फिल्महरुमा एउटा समाजको यथार्थलाई नै झल्काउने गरिन्छ र यसमा पनि सेम त्यही गरिएको छ र अब यता मोहरको कुराहरु गर्नु पर्दाखेरि मोहरमा पनि धेरैको गीतदेखि ट्रेलर टिजर सबै सामग्रीहरु प्रस्तुत भइसकेको छ र यो फिल्म मोहर भन्ने बित्तिकै चाहिँ अब के हो त मोहर भन्नको लागि हेर्नको लागि त हामी हलमै जानुपर्छ अब धेरै दिन पनि बाँकी छैन केही समय बाँकी छ हैन प्रतीक्षा गर्न गाह्रो भइसक्यो हामी सबैजनालाई र मैले थोरै यसमा पनि कलाकारहरुको नाम लिगे कलाकारमा पल शाह र बेनिसा हमाल नीति शाह मेन क्यारेक्टर भइहाल्नु भयो त्यससँगै लक्ष्मी गिरी अर्जुन जङ शाही सारा शर्मा लगायत अन्य कलाकारहरु चाहिँ यो फिल्ममा हुनुहुन्छ अब यो फिल्म भनेको एउटा देउकी प्रथाको लाई लिएर बनेको फिल्म छ जसमा चाहिँ देउकी प्रथा
एउटा बच्चालाई चाहिँ बलि दिने जुन प्रथा छ त्यसलाई देउकी प्रथा भनिन्छ र त्यो प्रथालाई लिएर चाहिँ बनाइएको फिल्म छ र यो फिल्मबाट चाहिँ समाजमा धेरै परिवर्तन आउन सक्ने खालको चित्रण गरिएको होस् भन्ने हामी सबैजनाको आशा छ र यो फिल्मको गीत टिजर ट्रेलर आउने बित्तिकै यसमा पल शाह लगायत अन्य कलाकार सँगसँगै यो कथाले चाहिँ एकदम धेरै माया पाएको छ र यो फिल्मको गीत पनि त्यत्तिकै हिट छ भने यो फिल्मको ट्रेलर र टिजर पनि त्यत्तिकै हिट छ। जति पनि ठाउँमा रिभ्यूहरू आइरहेको छ यो फिल्मको बारेमा एकदमै राम्रो, अडियन्सहरूको एकदमै धेरै रमाइलो, एकदमै धेरै राम्रो प्रतिक्रियाहरू आइरहेको छ। त्यसैले पनि दुवै फिल्मको कन्टेन्ट एकदमै धेरै स्ट्रङ छ, दुईटै फिल्मका कलाकारहरू उत्तिकै स्ट्रङ छ हैन। कुन फिल्म यो फिल्म बराबर हुनेवाला छ अथवा तलमाथि हुनेवाला छ, कुन फिल्मले बाजी मार्छन् होला त? तपाईहरुलाई के लाग्छ यो टिजर ट्रेलर हेरिसके पछाडि र यो पब्लिसिटीका सामग्रीहरू सबै युट्युबमा छतछुल्ल छन् हैन, यो आइसके पछाडि चाहिँ तपाईहरुलाई चाहिँ के लाग्छ? पल शाह र सौगात मल्लमा कसले मार्ला नि त बाजी? यो फिल्म नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यो पछिल्लो समय आउने फिल्महरू मध्येको दुईटा फिल्म छ जुन यो महिनामा आउँदैछ साउनको 23 गते, र त्यस पछाडि आउने फिल्म त छँदैछ माग्ने राजा लगायत अन्य धेरै फिल्महरू लाइनमै छन् अहिले हैन। अब भनेको नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अलिकति राहत मिल्ने बेला छ, किनभने यो 2-3 महिना एकदम धेरै ठप्प थियो, अलिअलि फिल्महरू लागे पनि त्यो फिल्महरू चल्न सकेनन्, त्यो सबैजनालाई थाहा नै छ। र यो दुईटा फिल्मबाट चाहिँ सुरुवात हुनेछ, अब मैदानमा उत्रिने बेला भइसकेको छ नेपाली सिनेमा क्षेत्रका कलाकारहरूको हैन। र त्यही भएर पनि अब यो सिनेमामा मोहर र सिटामलमा चाहिँ सौगात मल्ल र पल शाह कसले मार्ला बाजी कन्टेन्ट वाइज र हरेक फिल्मको सिनारियो ट्रेलर टिजरहरूमा हेरिएका अनुसार सबै सिनारियो हेर्ने हो भने दुवैजना बाघले चाहिँ बाजी मार्ला जस्तो मलाई लाग्छ। तर अब हलमा पुगे पछाडि र फिल्म हेरिसकेपछि दर्शकको प्रतिक्रियाहरू आइसके पछाडि र यो फिल्म कति हलमा लाग्छन्, कति समयसम्म लाग्छन् भन्ने थाहा हामी सबैजनालाई हुन्छ, यसमा कुनै लुक्ने कुरा नै छैन। र कसले मार्ला नि त बाजी तपाईहरुलाई चाहिँ के लाग्न सक्छ? किनभने दुवैजनाको उत्तिकै फ्यान छ, दुवैजना उत्तिकै उत्कृष्ट कलाकार हुनुहुन्छ, दुवैजनाको उत्तिकै नै प्रतीक्षामा रहेको फिल्म छ। मलाई चाहिँ के छ भन्दाखेरि अब अहिले पछिल्लो समय हामीले फिल्मको टिकट माग्न गयौँ भने यदि हामीले अलिकति के अरे हाइप भएको फिल्महरू हेर्ने हो भने अहिले पछिल्लो समय हामीले फिल्म हेरेर गइहाल्यो भने पनि आज भोलि नै गइहाल्यो भने के फिल्म हेर्ने भन्दाखेरि हिन्दी फिल्मको नाम आउँछ हाम्रो दिमागमा, पक्कै पनि सबैजनाको दिमागमा त्यही आउँछ सैयारा। अहिले यो चलेको फिल्म नै यही भइसकेको छ, यसले पुरै मान्छेलाई रुवाएको छ। अब यो फिल्म जति चल्नु चलिसक्यो, अब रौने काम भनेको मोहर र सिटामलले गर्छ र गर्नु पनि पर्छ। मैले भने के बोलिला जस्तो लागेको छ होला हैन। ओके, अब जति रुवाउनु थियो सैयाराले रुवाइसक्यो, अब रुने पालो सिटामल हेरेर अनि त्यस पछाडि रुने पालो मोहर हेरेर। किनभने हामीले नेपाली फिल्मलाई माया गर्नुपर्छ, त्यही भएर हामी जसरी पनि हलमा गएर हेर्नुपर्छ। र तपाईहरुलाई चाहिँ मैले एउटा मात्रै प्रश्न राखेको छु अहिले, तपाईलाई हेर्न मैले अहिलेसम्म प्रश्न राखेको छैन, जति पनि मेरो हेर्ने अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा प्रश्न छ, मोहर र सिटामल कसले मार्ला बाजी? शुभकामना हामी सबैलाई दिन्छौँ र हामी फिल्म पनि सबैजनाको हेर्छौँ। तर फिल्म वाइज हेरे पछाडि चाहिँ तपाईहरुलाई चाहिँ के लाग्छ चाहिँ कुन चाहिँ फिल्मले चाहिँ बाजी मार्ला, कुन चाहिँ फिल्मले चाहिँ दर्शकको माया पाउला जस्तो लाग्छ? प्रतिक्रिया दिन नभुल्नु होला। थ्याङ्क यू सो मच।